बीबीसी नेपाली सेवाको बिहानी पहबाट विश्व पहरेलको नमस्कार। आज कार्यक्रममा 5 वर्ष अघिको तुलनामा आउँदो चुनावमा 20 लाख मतदाता थपिने निर्वाचन आयोगको अनुमान। हाम्रो अनुमान 20 लाख मतदाता थप हुनेछ 74 देखि अहिलेसम्म। अनि संरचनात्मक रूपमै सुधार गर्ने किसिमले सरकार जानुपर्छ भनेर सरकारपट्टि गयौँ हामी। लगानीयोग्य रकमको अभाव अन्त्य गर्न सरकारलाई वित्तीय क्षेत्रले दिएको सुझाव बारे एक कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा युक्रेनमाथि हमला गरिए रुसी ग्यास जर्मनी पठाउने मुख्य पाइपलाइन बन्द गराइदिने बाइडेनको चेतावनी। तर सुरुमा आजका प्रमुख विश्व समाचार। प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन मामिलालाई लिएर फ्रेन्च राष्ट्रपति इमानुएल माक्रोसँग भएको वार्ता उपयोगी र उपलब्धि उन्मुख भएको बताएका छन्। मस्कोले यतिखेर युक्रेनतर्फको सीमामा 1 लाख भन्दा धेरै सैनिक तैनाथ गरेको छ। क्रेमलिनमा आयोजित संयुक्त पत्रकार सम्मेलनमा पुटिनले युरोपको सुरक्षाबारे माक्रोका केही विचार व्यावहारिक भएको र ती भावी कदमका लागि आधार बन्न सक्ने बताए। 5 घण्टा चलेको वार्ताबारे बीबीसीका स्टिभ रोजनबर्ग भन्छन्, राष्ट्रपति माक्रोनले आउँदा दिन निर्णायक हुने बताएका छन्। राष्ट्रपति पुटिनले केही प्रगति भएको संकेत गरेका छन्। स्टिभ रोजनबर्ग तर पुटिनले यदि युक्रेनलाई नेटो गठबन्धनमा लगिएमा र क्राइमियालाई फिर्ता लैजाने प्रयास गरेमा त्यसको नतिजा युद्ध हुने भन्दै चेतावनी दिएका छन्। राष्ट्रपति बाइडेनले युक्रेन सङ्कट समाधानको सबैभन्दा उत्कृष्ट बाटो कूटनीति नै रहेको तर अमेरिका र उसका साझेदार रुसले आक्रमण गर्ने अवस्थाका लागि तयार हुनुपर्ने बताएका छन्। जर्मन चान्सलर ओलाफ सोल्ससँग व्हाइट हाउसमा भेटेपछि बोलेका बाइडेनले मस्कोलाई चेतावनी दिँदै उसले जस्तोसुकै हमलाका लागि ठूलो मूल्य चुकाउनु पर्ने बताए। अहिलेसम्म चान्सलर सोल्ज भने त्यस्तो अवस्थाका लागि आफूले कस्तो प्रतिबन्धलाई सघाउने भन्ने विषयमा स्पष्ट देखिँदैनन्। उनीमाथि बाल्टिक क्षेत्रको एउटा मुख्य ग्यास पाइपलाइन नर्ड स्ट्रिम 2 बन्द गर्न दबाव छ। युक्रेनलाई हतियार नपठाएको भन्दै समेत जर्मनीको आलोचना भइरहेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले यदि रुसले युरोपेली सङ्घलाई ग्यास आपूर्ति रोकेमा ऊर्जा साझेदारी गर्ने विषयमा अमेरिका र ईयूले समन्वय गरिरहेको बताएका छन्। यसअघि युरोपेली आयोगकी प्रमुख उर्जुला von der Leyenले रुसले राजनीतिक दबाव दिने अस्त्रका रूपमा ऊर्जालाई प्रयोग गर्न सक्ने बढ्दो सङ्केत देखेको बताएकी थिइन्। उनले युरोपमा माग बढेको र मूल्य समेत बढेको बेला रुसी कम्पनीले ग्यासको मात्रा नबढाउनु आश्चर्य भएको बताइन्। रुसले आपूर्ति रोकेको आरोपलाई खण्डन गरेको छ। बीबीसीले प्राप्त गरेको नेपाल सरकारको एउटा गोप्य प्रतिवेदनमा चीनले नेपाली भूमि अतिक्रमण गरेको पाइएको छ। सार्वजनिक नगरिएको उक्त प्रतिवेदनको निष्कर्षमा हुम्ला जिल्लाका सीमा क्षेत्रमा चीनले नेपालतर्फ नै चरण र धार्मिक गतिविधि गर्न प्रतिबन्ध लगाएको उल्लेख छ। त्यसमा चीनले नेपालतर्फ नै एउटा नाली र सडक बनाउन खोजेको उल्लेख छ। गत महिना अतिक्रमण बारेका हल्लाहरू आएपछि चीनले नेपालसँग सीमामा कुनै समस्या नरहेको बताएको थियो। तर एकजना बीबीसी संवाददाता भन्छन्, नेपाल सरकारले किन उक्त प्रतिवेदन सार्वजनिक गरेको छैन भन्ने स्पष्ट नभए पनि उसले त्यसले चीनसँगको बढ्दो सम्बन्धमा असर पर्न सक्ने सोचेको हुन सक्छ। र भारतमा पहिलो पटक एकजना महिला प्राध्यापक शान्तिश्री धुलीपुडी पण्डितलाई त्यहाँको एउटा शीर्ष जवाहरलाल नेहरू विश्वविद्यालयको कुलपतिमा नियुक्त गरिएको छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। अघिल्लो स्थानीय तहको निर्वाचनका बेला भन्दा आगामी निर्वाचनमा झण्डै 20 लाख मतदाता थपिने निर्वाचन आयोगले अनुमान गरेको छ। हालै चलाइएको 1 महिने अभियान र नियमित मतदाता नामावली सङ्कलनको प्रक्रियाबाट थप मतदाता थपिएको बताइएको छ। तर अझै कयौं बालिग नागरिकहरूको मतदाता नामावलीमा नाम छुटेको गुनासो स्थानीय तहका अधिकारीहरूको छ। नेत्रकेशीको रिपोर्ट सुनौ। मन्त्री परिषदको हिजो बसेको बैठकले स्थानीय तहको निर्वाचन वैशाख 30 गते गर्ने निर्णय गरेको छ। माघ पहिलो साताभित्र स्थानीय तहको निर्वाचन घोषणा नगरिए चुनावको तयारीमा र व्यवस्थापकीय काममा कठिनाई हुन सक्ने निर्वाचन आयोगले बताउँदै आएको पृष्ठभूमिमा माघको अन्तिम साता आएर सरकारले मिति घोषणा गरेको छ। निर्वाचनको मिति घोषणा पर्खेर बसेको आयोगले यसबीचमा योग्यता पुगेका सबैलाई निर्वाचन प्रक्रियामा समेट्ने भन्दै मतदाता नामावली सङ्कलनको काम जारी राखेको थियो, जसका कारण 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा भन्दा यसपटक झण्डै 14% मतदाता थपिएको अनुमान आयोगले गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल
निर्वाचन घोषणा भएको पिरियड बाहेक अरू पिरियडमा जिल्ला निर्वाचन कार्यालय जिल्ला प्रशासन कार्यालयहरूबाट नियमित रूपमा सङ्कलन भएकै अवस्था हो। आज बन्द भएपछि देशभरि कहाँ कति दर्ता भएको छन् भन्ने कुरो त्यो आयोगमा आइसकेपछि थाहा हुने विषय हो होइन। तर हाम्रो अनुमान 20 लाख मतदाता थप हुनेछ 74 देखि अहिलेसम्म। 2074 सालमा भएको स्थानीय तह निर्वाचनमा 1,40,72,000 मतदाता थिए, जसमा पुरुष मतदाता 70,79,000 र महिला मतदाता 69,93,000 थिए। त्यस्तै तेस्रो लिङ्गी मतदाताको संख्या 144 थियो। यसपटक थप मतदातालाई समेट्न स्थानीय तहको कार्यालयमा बसेर 1 महिनासम्म अभियान चलाइएको प्रवक्ता शर्मा पौडेलले बताए। तर मतदाता नामावली संकलन वडा तहसम्म गएर गर्दा धेरै मतदाता थपिने अवस्था हुँदा पनि त्यसो नगरिएको स्थानीय तहका पदाधिकारीहरूको गुनासो छ। गाउँपालिका राष्ट्रिय महासङ्घकी उपाध्यक्ष मेनुका काफले वडा तहसम्म पुर्या भएका धेरै मान्छेहरू समावेश हुन्थे, धेरै मान्छेहरूलाई चाहिँ सम्बोधन हुन सक्छ, कति मान्छेहरू त पालिकासम्म आउन नसक्ने पनि थिए। अब वडा त होइन, पालिकामा अलिक समय राखियोस् भन्दा पनि त्यो राखेन। अब निर्वाचन आयोगले राख्न सकिँदैन, जिल्लामा पठाऊ भनेर भन्नु। यसपटक मतदाता नामावलीमा धेरै मानिसहरूलाई समेट्न भन्दै जुनसुकै जिल्लामा भए पनि आफ्नो गृह जिल्लाको मतदाता नामावलीमा समावेश हुन पाउने व्यवस्था निर्वाचन आयोगले गरेको थियो। यद्यपि स्थानीय तहहरूबाट वडासम्म गएर मतदाता नामावली संकलन गरिदिन आग्रह आए पनि बजेट लगायतका कारणले गर्न नसकिएको आयोगका अधिकारीहरूको भनाइ छ। नेत्र केसी, BBC काठमाडौँ। अर्को प्रसङ्ग, वित्तीय क्षेत्रमा लगानीयोग्य रकम अर्थात् तरलता अभाव जारी रहेका बेला यसै साता ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घ नेपालले एउटा अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै त्यसलाई कम गर्न आयातमा कडाई, अनुत्पादक क्षेत्रमा कर्जा नियन्त्रण लगायतका उपाय सुझाएको छ। यसै सन्दर्भमा हामीले उक्त अध्ययन कार्यदलका एकजना सदस्य बियन घरतीलाई सम्पर्क गरी वित्तीय संस्था सञ्चालकहरूले नै यस्तो अध्ययन गर्नुपर्ने अवस्था किन आयो भनेर सोधेका छौँ। नेपाली ब्याङ्किङमा करिब 2064 सालबाट यता पटक पटक चाहिँ तरलता समस्या बल्झिँदै आएको छ। तरलता समस्या मात्रै हो, यो चाहिँ सङ्कट चाहिँ होइन। सङ्कट किन होइन भन्नुहुन्छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले अहिले पनि कुनै पनि निश्चितकर्ता ब्याङ्कमा गयो भने पैसा निकाल्न सहज रूपमा पाइरहेको छ, राख्न पनि सहज रूपमा पाइरहेको छ। यो सङ्कट होइन, अभाव मात्रै हो, तर पटक पटक बल्झिने गरेको छ। आखिर यो पटक पटक बल्झिने कारण के हो त भनेर पत्ता लगाउनका लागि अध्ययन गर्दाखेरिमा हामीले 3वटा जति मुख्य कारण पायौँ। 3वटा भनेको एउटा हाम्रो अर्थतन्त्रको बनोटकै कारणले, अर्थतन्त्रको बनोट भन्नाले हामीले 100 रुपियाँ जतिको निर्यात गर्यौँ भने त्यसको 10 गुणा जति आयात गर्छौँ। व्यापार सन्तुलन मिलाउनको लागि ठुलो भरफेक गर्ने काम विप्रेषणले गरेको छ। हामी विप्रेषण केन्द्रित भयौँ, हामी चाहिँ उत्पादन केन्द्रित भएनौँ। एउटा यो कारण। बीमा के भन्नुहुन्छ भनेदेखि केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई नियमन गर्नका लागि, सुपरभिजन गर्नका लागि नीति निर्देशनहरू ल्याउने गर्छ। राम्रो उद्देश्यले ल्याउने हो, कहिलेकाहीँ यसले साइड इफेक्ट ल्याइदिनु रहेछ। उदाहरणका लागि 2072 सालमा चुक्ता पुँजी 4 गुणाले बढाउने नीति ल्याइयो। त्यसकारण ब्याङ्कहरूसँग प्रशस्त पुँजी भयो। प्रशस्त पुँजी हुनु भनेको धेरै जोखिम लिन सक्नु हो। धेरै जोखिम लिन सक्नु भनेको धेरै कर्जा प्रवाह गर्न सक्नु हो। ब्याङ्कहरूले अत्याधिक कर्जा 5 वर्षमा बढाए। अलिक सन्तुलित हुनु पर्थ्यो, अत्याधिक भयो। यसले पनि अलिकति तरलतामा चाहिँ चाप पार्यो। अहिले हालसालै सेन्ट्रल ब्याङ्कले यसलाई नियन्त्रण गर्नका लागि 100 रुपियाँको निक्षेप छ भने 90 रुपियाँसम्म मात्रै कर्जा प्रवाह गर्न सक्छौ है भन्ने चाहिँ एउटा नीति ल्यायो। त्यो चाहिँ के भयो भने आषाढमा 2078 को आषाढमा नीति ल्याइयो। साउनबाटै लागू गर्ने भनेर टाइम दिइएन। यसकै कारण तरलता अभावमा अप्ठ्यारो परेको त होइन, तर ब्याङ्कहरूलाई के भयो भने चाहिँ एक अर्का बीचको निक्षेप तानातान गर्नलाई अलि दौडिन परेको कारणले गर्दा थोरै तरलता छैन कि भन्ने जस्तो भान पर्न गयो। यो चाहिँ दोस्रो कुरा भयो। तेस्रो कुरा के देखियो भने ब्याङ्क तथा वित्तीय संस्था आफैले पनि अलिकति चाहिँ बढी आक्रामक रूपमा कर्जा विस्तार गरेको कारणले पनि तरलतामा अभाव परेको देखियो। कर्जा प्रवाह गर्दा पनि तुलनात्मक रूपमा जुन उत्पादनमूलक क्षेत्रमा जान्छ भने त्यसले के गर्छ भनेदेखि चाहिँ यस्तै नगद प्रवाह पनि राम्रो गर्छ, रोजगार पनि सिर्जना गर्छ, आर्थिक गतिविधि पनि तुलनात्मक रूपमा बढी बढाउँछ। तर कम उत्पादनशील क्षेत्रमा गयो भने त्यसले के गर्ने भयो भनेदेखि त्यही किसिमका कार्यवाही कम गर्ने भयो। तपाईहरु बैंक तथा वित्तीय संस्था भएर त अब कर्जाका कुरा, आयातका कुरामा बढी जोड दिनुभयो। तर एउटा विज्ञहरूले भन्ने गरेको चाहिँ विकास खर्च पनि पर्याप्त नहुँदा त्यसको असर तरलतामा देखिया छ, लगानी योग्य रकममा देखिया छ भन्ने पनि छ। त्यो पाटो चाहिँ तपाईहरुको अध्ययनमा कसरी हेरियो?
विगत 3 वर्षदेखि यता हेर्नुभयो भने पनि यही 350 अर्ब जति 450 अर्ब जतिको मात्रै जम्मा विकास खर्च हुन्छ। त्यसमध्येमा पनि पहिलो 3 महिनामा आर्थिक वर्षको पहिलो 3 महिनामा 14-15 अर्ब मात्रै खर्च भएको चाहिँ देखिन्छ। कहाँ 350 अर्बमा 14-15 अर्ब मात्रै खर्च हुनु भनेको 3-4% मात्रै भयो। यसले कहाँनिर असर पार्ने भयो भने चाहिँ सरकारले राजस्व परिचालन गर्ने भयो, आयकर पनि उठाउने भयो, मूल्य अभिवृद्धि कर पनि उठाउने भयो, सबै अनि पैसा गएर सरकारको ढुकुटीमा बस्ने भयो, ब्याङ्कहरूसँग हुने भएन। अलिकति यो हो, तर त्यो एउटा मात्रै कारण होइन। डिप्रेसनमा पनि प्रत्येक वर्ष चाहिँ वृद्धि हुँदै जानेमा वृद्धि दर घट्यो। डिप्रेसनमा जुन पछिल्लो समय घटिरहेको देखिएको छ, अब त्यो अनौपचारिक च्यानलबाट जाँदाखेरि त्यस्तो तरलताको अवस्था देखिया हो कि? एउटा त्यो सम्भावना नहोला भन्न सकिएन, तर हामीले के सिफारिस गरेका छौँ भने 4वटा कुरालाई चाहिँ समेट्नुपर्छ भनेका छौँ यो डिप्रेसनलाई बढावा दिनका लागि। जो चाहिँ विदेश जानुहुन्छ उहाँहरूको लागि ब्याङ्कमा खाता खोल्दा हुने फाइदा, उहाँबाटै सबै कुरा स्टेटमेन्ट पनि हेर्न सक्ने, सबै कामले गर्दाखेरि खाता खोल्ने व्यवस्था अनिवार्य गराउनु पर्छ। दुर्घटना बिमा गरिदिने ब्याङ्कले नै गरिदिने। फेरि यो उहाँहरूले पठाएको पैसामा जति खरिद दरमा ब्याङ्कले किन्ने गर्छ, मानिलिउँ कि आज 119 रुपियाँ 25 पैसामा खरिद गर्ने रहेछ भने 119 रुपियाँ 35 पैसा दिने भन्नुको अर्थ उहाँले फेरि नेपाली रुपियाँ पाउनु हुने भयो। यो किसिमको व्यवस्था गरिदिनु पर्छ। यसलाई चाहिँ ब्याङ्किङ भाषामा भन्दा बढी दर दिने। तर उहाँहरू उमेर सकिएर फर्केर आउँदाखेरिमा उहाँहरूको साथमा पैसा पनि हुँदैन, उमेर पनि हुँदैन। यहाँनिर उहाँहरूलाई सहज हुनका लागि हामीले के भनेका छौँ भने नेपालका जो श्रमिकहरूको लागि, जो कर्मचारीहरूको लागि नेपाल सरकारले सामाजिक सुरक्षा कोषको व्यवस्था गरेका छ। त्यस्तै सामाजिक सुरक्षा कोषको व्यवस्था उहाँहरूलाई पनि मिलाउनु पर्यो। हजुर, बिहान चाहिँ अब अन्तिममा चाहिँ अब तपाईँहरूले यो बारम्बार दोहोरिरहने समस्या भनेर आफ्नो प्रतिवेदनमा पनि लेख्नु भएको छ, तर अब यो दीर्घकालीन रूपमा यो समस्या नरहनका लागि नीतिगत रूपमा या बृहत रूपमा चाहिँ गर्नुपर्ने सुझावहरू चाहिँ के दिनु भएको छ तपाईँहरूले? संरचनात्मक रूपमै सुधार गर्ने किसिमले सरकार जानुपर्छ भनेर सरकारपट्टि गयौँ हामी। भनेको यस्ता खाले चाहिँ अब हामी धेरै सुझाव दिएका छौँ। 23वटा बुँदा छ, 23वटा बुँदामा पनि सब बुँदा समेत गर्ने हो भने हामी 50वटा जति चाहिँ हामीले सुझाव दिएका छौँ। एउटा त्यतातिर छ। अर्को भनेको नियमनकारी निकायले समयमै ब्याङ्क तथा वित्तीय संस्थाका सङ्घहरूसँग बसेर समन्वयात्मक रूपमा चाहिँ काम गर्यो भने यी समस्याहरू आफै चाहिँ न्यूनीकरण हुँदै जान्छन् भनेर नियमनकारी निकायलाई पनि भनेका छौँ भने ब्याङ्क तथा वित्तीय संस्था पनि आज छोटो समयलाई आक्रामक व्यवसाय विस्तार गर्ने होइन कि संयमित भएर सन्तुलित व्यवसाय विस्तार गर्नुपर्छ। उनी थिए तरलता सम्बन्धी ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घको अध्ययन कार्यदलका एकजना सदस्य बिएन घरती। साथी प्रदीप बस्यालसँग कुरा गर्दै बिहानी पहको अन्तिम विषय देश बाहिरको। अमेरिकी राष्ट्रपति जो बाइडनले यदि मस्कोले युक्रेनमा हमला गरेमा जर्मनीसँग जोडिने एउटा मुख्य ग्यास पाइपलाइन बन्द गरिदिने वाचा गरेका छन्। जर्मन चान्सलर ओलाफ सोल्जसँगको वार्तापछि वाशिङटनमा बोल्दै उनले अमेरिकाले नर्थ स्ट्रिम 2 पाइपलाइनबारे त्यसो भनेका हुन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट। फ्रेन्च राष्ट्रपति माक्रो र उनका रुसी समकक्षी पुटिन बीच मस्कोमा युद्ध छल्न सकिने भन्दै भेटवार्ता भइरहँदा वाशिङटनमा बाइडन र ओलाफ सोल्जले छलफल गरेका हुन्। अमेरिकी अधिकारीहरूले आइतबार रुसले पूर्ण आकारको हमलाका लागि चाहिने सेनाको 70% फौज भेला पारिसकेको बताएका थिए। पछिल्ला सातामा मस्कोले पश्चिमा सैन्य गठबन्धन नेटोमा युक्रेन कहिल्यै सदस्य बन्न नपाउनु पर्ने माग राखेको छ। उसले पूर्वी युरोपमै नेटोका सैनिक सङ्ख्या घटाइनुपर्ने समेत भनिरहेको छ। नेटोले भने ती दुवै मागलाई अस्वीकार गरेको छ। रुसले हमलाको तयारी गरिरहेको भन्ने आरोप अस्वीकार गर्दै आएको छ। तर माक्रोसँगको भेटमा पुटिनले यदि युक्रेनलाई नेटो गठबन्धनमा लगिएमा र क्राइमियालाई फिर्ता लैजाने प्रयास गरेमा नतिजा युद्ध हुने भन्दै चेतावनी दिएका छन्। यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पह यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पह लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।